चाहन्छु यो दुनिया असम्भव भन्ने चिज केही पनि छैन सम्भावना छ त्यसकारणले विद्यार्थी भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि सपना अघि नै हाम्रो सन्देह बहिनीले भन्नुभयो कि चन्द्रमा छुने सपना बोक्नुपर्छ असम्भव केही छैन सम्भावना छ आई क्यान डु वी क्यान डु भनेर लाग्यो भने मलाई लाग्छ यो दुनियाँमा सबै चिज गर्न सकिन्छ मैले 2050 सालमा एसएलसी गरेका थिएँ मेरो सपना यो गुरुको राम्रो उपलब्ध गर्ने लोहर भन्ने मेरो सपना थियो विडम्बना 2050 सालमा मैले एसएलसी गरिरहँदा 51 सालबाट नै आइएल भन्ने क्लास हटाइयो पढ्न पाएन कि प्लस टू 2053 लाग्छ 52-53 सालबाट नेपालमा प्लस टूको अवधारणा आयो तत्कालीन बेलामा आइएल लर क्याम्पसमा आइएल थियो पछि आइएल हटाएर एकैचोटि बिएलबाट मात्र सुरु भयो त्यस पछाडि मेरो सपनामा अलिकति वज्रपात भयो मैले त्यस पछाडि फेरि अर्को सपना देख्न थालेँ कि यो मुलुक म साँच्चीकै अब पोलिटिक्स गर्छु समाज बदल्छु यो मुलुकको राम्रो पोलिटिसियन बन्छु भन्ने मैले सपना बोकेँ त्यस पछाडि मैले मेरो जीवनमा कठोर राजनीतिक जीवनहरू मैले सुरुवात गरेँ आजको दिनमा मलाई लाग्छ 25-26 वर्ष पछाडिको अथाग मेहनतले यहाँहरू सबैको मेहनतले र पाँचपोखरी ताङपाल गाउँपालिकाको सबै जनताको आशीर्वादले माया र स्नेहले मलाई लाग्छ त्यो गाउँको निर्माणको जिम्मेवारी मेरो काँधमा सुम्पिनु भएको छ म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म त्यो गाउँपालिकालाई एउटा उच्च हिमाली गाउँपालिका साँच्चीकै समृद्धि गाउँपालिका यो मुलुकै नमुना गाउँपालिका बनाउने महान अभियानमा म जुटिरहन्छु मेरो सङ्कल्प छ त्यो सङ्कल्पमा आज स्कलरसिपमा जो तपाईँहरूले पाउनु भएको छ र भोलिका पाँचपोखरी थाङपाल गाउँपालिकाबाट स्कलरसिप पाउनुहुने भाइ बहिनीहरूले म यही शुभकामना दिन चाहन्छु सपना देख्नुपर्छ र सपना ठुलो देख्नुहोस् असम्भव केही छैन सम्भावना छ त्यस कारणले गर्दा कि दुईवटा कुरा मात्र यहाँको बिचमा राख्न चाहन्छु एउटा कुरा मैले मेरो गाउँपालिकाको तर्फबाट केही कुरा राख्नै पर्छ जस्तो लाग्छ कि डाक्टर साहबको अगाडि डाक्टर विद्या सरको अगाडि यो सिन्धुपाल्चोक जिल्लाको उत्तर हिमाली क्षेत्रमा पर्ने यो पाँचपोखरी थाङपाल गाउँपालिका हिमाली गाउँपालिका हो धेरै पहिला यो गाउँपालिकालाई यो क्षेत्रमा अत्यन्तै सुदूर कर्णाली जस्तो मानिने ठाउँ पनि हो तर यस्तो चिज हो त्यहाँ कि समग्र सत्तादेखि झन्डै 4200 मिटरको उचाइमा रहेको धार्मिक सांस्कृतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र पाँचपोखरी पाँचवटा कुण्डले घेरेको र संसारको सबैभन्दा अग्लो तालमध्येको 9 स्थानमा पर्ने पाँचपोखरी हामीसँग छ त्यस पछाडि जो थाङपाल भ्याली जोडेको छ कि त्यो धर्मसँग सम्बन्धित छ कि तत्कालीन बेलामा कि त्यो क्षेत्र थाङको अर्थ चाहिँ त्यहाँको प्राकृतिक देवी देवताले भरिपूर्ण गरेको पाइला टेकेको ठाउँ वासस्थान ठाउँ त्यस कारणले बालको अर्थ चाहिँ त्यहाँको एउटा संसार भूभाग यो दुईवटा शब्दबाट मिश्रण गरेको यो हिमाली गाउँपालिका रहेको हुनाले यो गाउँपालिका पर्यटक नेपाल सरकारले 2020 भिजिट वर्ष मनाउने सवालमा 20 लाख पर्यटक भित्राउने सवालमा 100 डेस्टिनेसन भनिएको यो महत्त्वपूर्ण 16 नम्बरमा पर्न सफल भएको गाउँपालिका भएको हुनाले मैले डाक्टर साहबलाई पनि हार्दिक निमन्त्रण गर्न चाहन्छु त्यो क्षेत्रको लागि पर्यटन प्रवर्धनको लागि तपाईँको भूमिका पनि महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास दिन चाहन्छु यो स्कलरसिप प्रोग्रामको बारेमा कि हेल्थ प्रोजेक्ट जसले विगतदेखि कि सिन्धुपाल्चोकको यो क्षेत्रमा विद्यार्थी एजुकेसन सेन्टरमा उहाँले धेरै राम्रो कामहरू गरिरहनु भएको छ तर यो पटक हामीले यो स्कलरसिप प्रोग्राम हेल्थसँग हामीले नयाँ ढङ्गले कार्यक्रम अगाडि बढाइरहेका छौँ कि पाँचपोखरी थाङपाल गाउँपालिका कि हामीसँग 34 विद्यालय छन् जस त्यो विद्यालयको एजुकेसनलाई गुणस्तरीय शिक्षाको निमित्त त्यहाँको शैक्षिक गतिविधिलाई अगाडि बढाउनको निमित्त हेल्थसँग साँच्चीकै गाउँपालिकाले एउटा स्थानीय सरकारले एउटा साझेदारीका साथ कार्यक्रम अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ दुईवटा कार्यक्रममा हामीले सम्झौता गरेका छौँ एउटा कार्यक्रममा हामीले त्यहाँको शैक्षिक गुणस्तरको लागि क्वालिटी एजुकेसन मेन्टेन गर्नको निमित्त
साथ ही नया कार्यक्रम का साथ हामीले स्कूल को शांति कारी स्थिति कक्ष तल्लो कक्ष बाट सुरुवात गरिरहेका छौ कि अहिले हाम्रो रिजल्टहरु के हेरिरहेका छन् भने एससी मा रिजल्ट कस्तो आयो हामीले मात्रै हाम्रो नेपालको शिक्षा प्रणाली भनिदियो भने कि आउट द गेट सर्टिफिकेट आउट द गेट पास यस्तो खालको एजुकेसन प्रणाली छ हामीले एससी मा कसरी हुन्छ रिजल्ट राम्रो ल्याउने सर्टिफिकेट कसरी ल्याउने भन्ने दृष्टिकोणबाट चाहिँ हामीले जब जसरी बलियो बनाउँदैनौ कि एसएलसी एससी मा मात्र रिजल्ट बजेर हुँदैन त्यसकारणले तल्लो कक्ष सुधार्नु पर्छ भन्ने हिसाबले हामीले हेल्प साथी कार्यक्रम महत्त्वपूर्ण ढङ्गले अगाडि बढेका छौँ भने यो छात्रवृत्तिलाई पनि पाँच पोखरी काङपाल गाउँपालिकालाई हेल्पले हाम्रो गाउँपालिकाभित्र रहेका विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि उहाँलाई साँच्चीकै गाउँपालिका गएका मान्छे बनाउनको निम्ति हामी साझेदारी ढङ्गले गरेर गर्नुपर्छ भन्ने हिसाबले दुईटा कार्यक्रममा हामी साझेदारी गरिरहेका छौँ तेस्रो नम्बर अब गाउँपालिकाले अर्को पनि खोजिरहेका छन् कि हाम्रो गाउँपालिकाभित्र पढ्ने विद्यार्थी भाइ बहिनीहरूले साँच्चीकै वन विज्ञान पढ्न चाहने साँच्चीकै कृषि विज्ञान पढ्न चाहने विद्यार्थीहरूलाई हामी गाउँपालिकाले छुट्टै स्कलरसिपको पनि व्यवस्था गरेका छौँ कि हामी साँच्चीकै पाँच पोखरी थाम्पल गाउँपालिकालाई समृद्धि गाउँपालिका बनाउन चाहन्छौँ त्यसको निमित्त दक्ष जनशक्ति स्थापना गर्न चाहन्छौँ दक्ष जनशक्ति भनेको विद्यार्थीबाटै हुन्छ भन्ने दृष्टिकोणले यो पटक हामीले अबको सन्तानहरू पनि निरोगी हुनुपर्छ अबको सन्तान पनि स्वास्थ्य हुनुपर्छ भन्ने दृष्टिकोणले पाँच पोखरी थाम्पल गाउँपालिकाबाट पहिलोचोटि हामीले सुरुवात गरेका छौँ हाम्रो भावी सन्तानहरू साँच्चीकै राम्रो बनाउनुपर्छ भन्ने हिसाबले विद्यालयबाट जङ्गफुट पनि हामीले अन्त्य गरेका छौँ विद्यालयबाट सुरुवात गर्नुपर्छ साँच्चीका गाउँपालिकालाई अब साँच्चीका समृद्धि बनाउनुपर्छ भन्ने दृष्टिकोण अगाडि बढिरहेका छौँ यो गाउँपालिकाको पर्यटन प्रवर्धनमा यहाँ आजको स्कलरसिप पाउने विद्यार्थी भाइ बहिनीहरूले अब निकट समयमा अब गाउँपालिकाको निमित्त यहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र हेल्थ प्रोग्रामले पनि हामी साझेदारीका साथ साँच्चीकै त्यो गाउँपालिकाको समृद्धिको लागि हेल्थको पनि महत्त्वपूर्ण भूमिका रहेको छ रहनेछ यिनै विश्वास दिँदै आजको कार्यक्रम